यहाँ नै रस ठ्याक्कै यहाँ भैटीले टोकेर फेरि अनुहार यस्तो सुन्ने थियो होइन, हिजो र अस्ति त हेर्नै मिलेको थिएन, आँखा यस्तो थियो, आज त लगभग कम भइसकेको छ। यो सबै जुन पसाइरहेछ नि धानहरू, यो पसाएको धान सबै निकाल्नुपर्छ, यो यसलाई निकाल्नुपर्छ है, यो छुट्टै हुन्छ है, हेर्नु न छुट्टै छ नि, यो थोरै छ है, यसलाई निकालिदिने। बढी जिब्रो चलिरहेछ क्या हाम्रो देशको मानिसहरूको, ठुल्ठुलो तहमा बस्ने मान्छेहरूको होइन, जिब्रो भन्दा हात चलाउनु पऱ्यो, गफले होइन श्रमले बन्छ देश भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि होइन। हेलो गुड मर्निङ सबैलाई, अनुहार यस्तो सुन्निरहेछ है, अस्ति आँखा दुखेर हैरान भएर बल्ल तल सन्चो भएको आँखा, फेरि अस्ति चाहिँ त्यो अरिङ्गालले हो कि यहाँ नै रस ठ्याक्कै यहाँ भैटीले टोकेर फेरि अनुहार यस्तो सुन्ने थियो होइन, हिजो र अस्ति त हेर्नै मिलेको थिएन, आँखा यस्तो थियो, आज त लगभग कम भइसकेको छ, सन्चो भएको छ जे होस् यस्तो सुन्नेर आँखा देख्दैन, कति खतरा हुने रहेछ कि त्यो अरिङ्गाल हो कि अब भैटी हो होइन, एउटाले टोकेको तर पनि यहाँ यस्तो नसा नसा दुखिरहेको छ अझै पनि, यस्तो सुन्ने थियो आँखै देख्न मिलेको थिएन, आज त धेरै हदसम्म सन्चो भएको छ, धान गोड्न सुरु भइसकेको छ है, धान गोड्न यति ठुलो भइसकेको छ धान, अस्ति भर्खर नि गोडेको गोड्न त है, यो चाहिँ अब दोहोरो गोड्ने आज चाहिँ त्यति धेरै त्यो झारहरू उखालिराख्नु पर्दैन, मुनिको आरबालीहरू चाहिँ उखाल्नुपर्छ। ल म पनि काम गर्न सुरु गर्छु, यस्तो राम्रो छ, म यहाँबाट आउनु पऱ्यो है, आरबाली धान देखाउँछु है कस्तो हुन्छ, हेर्नु यो सबै धान बराबर छ, त्यो चाहिँ निस्किसकेको हुन्छ है, लगभग यो निस्किसकेको छ होइन, यी धान निस्किसकेको छ कि कछिटो, यो चाहिँ निकालिदिने, त्यस्तै यतातिर नि हेर्नु यी यो पसाइसकेको छ कि, यसले मुसा लाग्छ फेरि अरू धान पनि सत्यानाश पार्छ, यहाँ पनि यो सबै जुन पसाइरहेछ नि धानहरू, यो पसाएको धान सबै निकाल्नुपर्छ, यो पनि यसको लागि यो होइन, यो काम छैन, यो छुट्टै छ नि त, थोरै छ यो, यसलाई यसरी निकालिदिने, यहाँ पनि बेसी, यो पनि अघि नै कता छ, यसरी नै निकाल्ने हो, कति ठुलो भइसकेको छ धान त, आमा ल यस्तो निकाल्दै फाल्नुपर्छ, यो ठुलो गरा पनि गोडेर सकियो है, आरबाली निकालियो मजाले, यस्तो यहाँ चाहिँ पुरै यो भट्टा छ छेउमा होइन, भट्टा पनि गोडियो मजाले, राम्रो हुन्छ अब भट्टा र मकै खानु क्या मिठो हुन्छ भुटेर, अब यहाँ तल यहाँ चाहिँ भयो, अब यहाँ अब यहाँ गोड्ने मौसम त पानी पर्ला जस्तो भयो त, ल अब खाजा खाने टाइम है, यो दुइटा गरा चाहिँ सकियो फाइनल्ली, अब चाहिँ यो तिनवटा छ, यो काम रफ्तारमा भइरहेछ होइन त, अब चिया खाने कालो चिया बिस्कुट पनि, ओहो ल खै फुच्ची ग्याङहरू खै अहिले छोटो हेर्नु किरा पर्छ फेरि यहाँ त, बा कहिले पसाउँछ अब यो धान, अब भयो असोज पहिला हप्ता असोजको पहिलो हप्तामा निस्किसक्छ, काट्ने चाहिँ कहिले, कार्तिकको पहिलो हप्तातिर, कार्तिकमा त दसैँ छ है या बल्ल है, दसैँ अहिले ढिलो छ, अस्ति बेलौती हाम जाँदाखेरि टोकेको नि तपाईँ, कस्तो सुन्ने थियो अहिले जोस कति क्या, ल धान गोड्ने कार्यक्रम बबाल तरिकाले बढिरहेछ है अगाडि, सर्ट टेस्ट तरिकाले है, ल अब यहाँबाट फेरि भट्टा पनि फुल फुलिसकेको छ, म यहाँ लु यहाँसम्म गोडिसकेको सजिलो हुन्छ कि, यस्तो आरबाली आरबाली फुली ऊ धान हेर्नु पसिसकेको है,
यो चाहिँ फाल्नु पर्छ हरवाली भनेको त्यो ठिक छ ठिक छ सजिलो भइरहेछ घाम लाग्यो भए गाह्रो हुन्थ्यो गर्ने हरवालीहरू हुन्छ होइन यो हरवाली छुट्टै छ कति ठुलो भइसकेको धान त यो यसलाई निकाल्नुपर्छ है यो छुट्टै हुन्छ है हेर्नु छुट्टै छ नि यो फोहोर छ है यसलाई निकालिदिने कति छिटो धान पसाउँछ भने अस्तिहरू पनि गोडेको तर यो आरबाली एकैछिनमा बढिहाल्ने यहाँ पनि छ है कस्तो हुँदैछ बा धान गोड्ने कार्यक्रम बहुत राम्रो हुँदैछ नि अस्तिभरि पनि गोडेको है दुईचोटि गोड्नुपर्ने कि यो त यो मुटु चाहिँ हुन्छ नि पहिले त कुकु झार निकाल्ने अहिले अब लास धान नै राम्रो नि आर्मन निकाल्ने राम्रो राम्रो गर्नुपर्छ बिच बिचमा आर्मन छ आर्मन डल्ले छ कोही निकाले छ काम भइरहेछ है काम भइरहेछ किन भन्नु दिनुहुन्न अब त लास्ट गरा मात्रै बाँकी छ अब धेरै छैन एउटा मात्रै कहाँबाट गरौँ म ल अब चाहिँ धेरै छैन होइन धान गोडेर पनि एउटा मात्रै हो अरू सबै गोडिसक्यो ल फाइनली सकियो है बा पसिनै पसिनै भयो ल जो सकियो होइन धान गोडेर पनि दोहोरो गोडेर पनि सकियो खै हिलो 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 फोहोर है हातमा त्यही हो काम गर्दाखेरि यस्तो फोहोर भएन भने धुलो मैलो भएन भने त काम गरे जस्तो नि हुन्न कि बल्ल रमाइलो हुन्छ यसरी होइन पसिनै पसिना फोहोर धुलो ल सकियो अब चाहिँ धान काट्नलाई मात्रै आउने हो ल काम सकियो अब चाहिँ घरतिर लाग्दै हो घाँस पनि छ अलिकति होइन घाँस बोकेर जाने त्यही हो अब कामलाई महत्त्व दिनुपर्छ कि होइन कुनै पनि काम गर्दा एकदम फोकस भएर डेडिकेटेड भएर काम गऱ्यो भने त्यसले राम्रो हामीलाई प्रोडक्ट अनि उत्पादन दिन्छ कि त्यस कारणले पनि हामीले कुनै पनि काम गर्दाखेरि हेलचक्राइ गर्नु भएन होइन हाम्रो अब समाजै हाम्रो देशै त्यस्तो छ कि श्रमलाई भन्दा गफलाई बढी प्रायोरिटी दिने क्या गफलाई होइन श्रमलाई प्रायोरिटी दिनु पऱ्यो जसले गर्दाखेरि चाहिँ बल्ल हाम्रो यो 10 नङ्ग्रा हात भनौँ न बल्ल प्रयोगमा आउँछ बढी जिब्रो चलिरहेछ क्या हाम्रो देशको मानिसहरूको ठुल्ठुलो तहमा बस्ने मान्छेहरूको होइन जिब्रो भन्दा हात चलाउनु पऱ्यो गफले होइन श्रमले बन्छ देश भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि होइन खासै भन्ने भए त यसो विचारै गरौँ न यति ट्यालेन्टहरू बोल्न यति ट्यालेन्टहरू नेताहरू छन् कि हाम्रो देशमा होइन बोलेर कसले सक्छ भने होइन देश नै एकैछिनमा कहाँ कहाँ विश्वकै नम्बर एकमा पुर्याइदिएला जस्तो कि विकसित राष्ट्रमा पुर्याइदिएला जस्तो गफ हुन्छ कि गफले त हुँदै हुँदैन क्या कुनै पनि देश विकास विकसित हुनलाई गफले भन्दा श्रमले हुन्छ त्यसकारण श्रम र समयलाई सही सदुपयोग गर्यो भने चाहिँ हामीले हरेक काममा आफ्नो सानो कुराहरूलाई पनि आफ्नो कामलाई पनि होइन कामबाट पनि राम्रो रिजल्टहरू लिन सक्छौँ त्यस्तै देशले पनि फड्को मार्ने भनेको गफले होइन श्रमले हो यो कुरा बुझौँ होइन हाम्रो मानसिकता नै यस्तो बनिसक्यो कि हाम्रो समाजमा होइन मेन्टालिटी नै यस्तो बनिसक्यो कि जसले मिठो बोल्छ होइन जो त्यो मिठो हाँसेर बोल्छ भाषण गर्छ त्यसलाई नै हामी महत्त्व दिन्छौँ कि जो 10 नङ्ग्रा खियाउँछ पसिना रगत बगाउँछ देशको लागि त्यसको लागि नो भ्याल्यु मूल्य नै छैन जसले चाहिँ एकदम मिठो गफ गर्छ त्यही सुनेर ताली बजाउने बस्ने होइन देश बन्ला जस्तो कि भयङ्कर ओहो बोल बोलेको सुन्दा नै होइन बेकार हो त्यो बेकार वेस्ट अफ टाइम त्यस कारणले अब कामलाई त एकदम प्रायोरिटी दिनु पऱ्यो नि श्रमलाई त होइन देशलाई चाहिँ विकाससँग जोड्ने भए श्रम एकदमै आवश्यक छ अहिलेको समयमा श्रम बिना विकास सम्भव छैन भने पनि असम्भव छ भने नि हुन्छ छुट्टै मजा आउँछ हौ काम गर्नु हिल्लै हिल्लो है के यो
यो घाँस पान्नलाई ल कसो भयो काम गर्दाखेरि थाक्यो नि थाक्यो सही जवाफ यो हो नि उत्तर त ल ठिक छ सबैलाई एउटा एउटा मुठो पुग्यो है घाँसको नि ल एक मुठा बोकेर अब घरतिर लाग्ने ल हिँड्नुहोस् आउनु भा जाऊ ओके बाई बाई भिडियोहरू हेर्दै गर्नु होला जस धान दोहोरो घाम धान पनि गोडियो होइन अब धान काट्ने बेलामा भिडियो आउँछ यहाँ